भारतको मणिपुर राज्यमा जातीय हिंसाले उग्र रूप लिएको छ। त्यहाँ यति बेला आक्रोशित भिडले संघीय मन्त्रीकै घरमा आगो लगाइदिएका छन्। बिहिबार राति सयौंको भिडले केन्द्रीय विदेश मामिला तथा शिक्षा राज्य मन्त्री आरके रञ्जन सिंहको घरमा आगो लगाइदिएका हुन्। नौजना प्रहरी र पाँचजना सुरक्षा गार्ड मन्त्रीको घरमा सुरक्षा दिनका लागि बसेका थिए, तर 1200 को भिड 81 मन्त्री सिंहको घरमा पुगेपछि उनीहरू निरीह बने। आक्रोशित भिडले तोडफोड मचाउँदै र पेट्रोल बम प्रहार गर्दै भाजपाका सांसद सिंहको घरमा आगजनी गरिदिएका छन्। घटना हुँदा मन्त्री र उनका परिवार त्यहाँ थिएनन्। कर्फ्यू जारी रहँदै र सुरक्षाकर्मीको अगाडि नै मन्त्रीको घरमा आगो लगाइएपछि त्यहाँ झनै हिंसा चर्किने आशंका गरिएको छ। बिहिबार मात्र त्यहाँ कुकी जनजाति र मैतेई समुदायका नागरिक बीच झडप भएको थियो, जसले गर्दा 9 जनाले ज्यान गुमाएका थिए। त्यहाँ कुकी जनजाति समूह र मैतेई समुदाय बीच हिंस्रक जातीय सङ्घर्ष सुरु भएको 1 महिनाभन्दा बढी भएको छ। गत अप्रिल 19 मणिपुर उच्च अदालतले मैतेई समुदायलाई अनुसूचित जनजातिमा समावेश गर्न राज्य सहित केन्द्र सरकारलाई पनि सिफारिस पठाउन भनेपछि कुकी आन्दोलित बनेका हुन्। हाल कुन समूहले मन्त्रीको घरमा आगजनी गरेको भनेर केही खुलाइएको छैन। गत मे 3 कुकी समुदायको अल ट्राइबल स्टुडेन्ट्स युनियनले आदिवासी एकता मार्च निकालेपछि मणिपुर रणभूमि जस्तै अवस्थामा परिणत भएको छ। मैतेई समुदाय अनुसूचित जातिमा सूचीकृत हुनु हुँदैन भनेर कुकीले सुरु गरेको आन्दोलन बिस्तारै सशस्त्र आन्दोलनमा रूपान्तरण भएको छ। कुकी जनजाति समूहले स्थानीय मैतेई समुदाय अदालत र सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। अहिले कुकी जनजातिका सशस्त्र समूहहरू सरकारी सेना र प्रहरीसँग युद्ध लडिरहेका छन्। कुकीले मैतेई समुदायको घर तथा मन्दिरमा आक्रमण गरिरहेको छ भने मैतेईले पनि कुकीका चर्च र घरहरूमा तोडफोड गरिरहेका छन्। मणिपुरका मुख्यमन्त्री एन बिरेन सिंहका अनुसार कुकी समूहका सशस्त्र लडाकुहरूलाई खोज्न हेलिकप्टरसहित 10,000 सेना र आसम राइफल सक्रिय छन्। टाइम्स अफ इन्डियाका अनुसार द्वन्द्वमा दुवैतर्फ गरी 100 बढीको मृत्यु भइसकेको छ भने करिब 40,000 सर्वसाधारण विस्थापित भएका छन्। मैतेई समुदायलाई अनुसूचित जातिमा सूचीकृत गरिएमा वन क्षेत्रमा कायम पुर्ख्यौलीदेखिको आफ्नो नियन्त्रण घुम्ने र शैक्षिक संस्थामा पनि आफ्नो हिस्सा खोसिनेमा कुकी समुदाय चिन्तित बनेको छ। इन्टरनेट सेवा समेत बन्द गरिएको मणिपुरमा प्रदर्शनकारी देख्नासाथ गोली चलाउने आदेशसहित सुरक्षाकर्मी तैनात गरिएका छन्।